ओके गाइस, आज हामी एचसीएफ च्याप्टर को पेज नंबर 139 को क्वेश्चन नंबर 2 को यो सल्भ गर्न गइरहेको छु। क्वेश्चन छ x को पावर 4 प्लस 2b स्क्वायर माइनस a स्क्वायर इन्टु x स्क्वायर प्लस b को पावर 4 एंड x को पावर 4 प्लस 2ax क्यूब प्लस a स्क्वायर x स्क्वायर माइनस b को पावर 4। ठीक छ, यो क्वेश्चन सल्भ गर्नको लागि सबैभन्दा पहिला हामीले फर्स्ट टर्म लिन्छौं। फर्स्ट टर्म लिन्छौं हामीले गाइस। फर्स्ट टर्म हामीसँग के छ, x को पावर 4 प्लस 2b स्क्वायर माइनस a स्क्वायर x स्क्वायर प्लस b को पावर 4। यसमा गाइस हामीले सबैभन्दा के गर्छौं, पहिला के गर्छौं भने 2b स्क्वायर माइनस a स्क्वायर सँग x स्क्वायर मल्टिप्लाईमा छ। ओके, मल्टिप्लिकेसनमा छ। सो हामीले सबैभन्दा पहिला यसलाई सल्भ गर्छौं। यसलाई सल्भ गर्दा x को पावर 4 प्लस 2x स्क्वायर b स्क्वायर माइनस a स्क्वायर x स्क्वायर लेख्नु मिल्छ। हामीले b स्क्वायर x स्क्वायर सँग मल्टिप्लाई गर्दा x स्क्वायर b स्क्वायर भयो, अगाडि पछाडी लेख्दा पनि भयो। a स्क्वायर इन्टु x स्क्वायर a स्क्वायर x स्क्वायर हामीले लेख्नु मिल्छ प्लस b को पावर 4। ओके गाइस, अब यसपछि हामीले यसमा के गर्न सक्छौं हेरौं त। अब यसमा हामीले x को पावर 4 प्लस यो ब्रैकेट ओपन गर्ने 2x स्क्वायर b स्क्वायर माइनस a स्क्वायर x स्क्वायर प्लस b को पावर 4 यो लेख्नु मिल्छ। यदि लेख्नु मिलिसकेपछि अब गाइस मैले के लेख्न सक्छु, यसलाई x को पावर 4 लाई x स्क्वायर को होल स्क्वायर लेख्नु मिल्छ। स्क्वायर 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 इन्टु 2 कति हुन्छ त, 2 2 जा 4 हुन्छ हाम्रो। ओके, प्लस यसलाई हामीले अझै ओपन गर्न सक्छौं 2 इन्टु x को स्क्वायर इन्टु b को स्क्वायर। ठीक छ, प्लस अब यो b को पावर 4 लाई हामीले के गर्छौं, अगाडि राख्छौं यसमा है। b को पावर 4 लाई हामीले के गर्छौं, b स्क्वायर को होल स्क्वायर लेख्छौं। ठीक छ, अनि माइनस a स्क्वायर x स्क्वायर लास्टमा लान्छौं। त्यसले गर्दाखेरि यो a स्क्वायर माइनस x स्क्वायर भयो। a स्क्वायर सरी माइनस हैन गाइस, a स्क्वायर x स्क्वायर भयो। ओके, हामीले बुझ्यौ हैन। x को पावर 4 लाई x स्क्वायर को होल स्क्वायरमा राख्छौं प्लस 2x स्क्वायर b स्क्वायर लाई हामीले के गर्छौं, 2 इन्टु x स्क्वायर इन्टु b स्क्वायर भनेर छुट्याउँछौं। यो प्लस b को पावर 4 लाई हामीले अगाडि ल्याउँछौं। ओके, सो के हुन्छ, b स्क्वायर को होल स्क्वायर, b स्क्वायर को होल स्क्वायर b को पावर 4 हुन्छ अनि माइनस यो a स्क्वायर x स्क्वायर लाई हामीले लास्टमा राख्दिन्छौं। ओके ओके, अब यति भइसकेपछि गाइस हेरौं त यो हाम्रो कुन फर्ममा छ, यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरमा छ। हामीले एउटा फर्मुला पढेछौं, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर आयो भने यो पूरै फर्मुला हामीले के गर्न सक्छौं, a प्लस b को होल स्क्वायर राख्न सक्छौं। सकिन्छ गाइस। त्यसैले हामीले यो a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर भनेपछि हामीले यसलाई a प्लस b को होल स्क्वायर राख्नु भने जस्तै हामीले के गर्न सक्छौं, यसलाई a भनेको यो x स्क्वायर भयो, b भनेको हाम्रो b स्क्वायर भयो। ओके, सो x स्क्वायर प्लस यो b को स्क्वायर को होल स्क्वायर राख्नु मिल्छ। मिल्छ मिल्दैन, a प्लस b को होल स्क्वायर भनेको यो a भयो, यो b भयो, a प्लस b को होल स्क्वायर भयो। ओके, त्यसपछि माइनस यो a स्क्वायर x स्क्वायर लाई हामीले ax मा राखेर होल स्क्वायर राख्नु मिल्छ। स्क्वायर त a को स्क्वायर भयो, यो पनि x को स्क्वायर भयो, a स्क्वायर x स्क्वायर हुन्छ। ओके गाइस, ल ठीक छ। अब यति आएपछि हेरौँ त गाइस, यो a को होल स्क्वायर माइनस b को होल स्क्वायर भयो। अब हामीलाई थाहा छ a स्क्वायर माइनस b स्क्वायर को फर्म के हुन्छ, हामीलाई थाहा छ a प्लस b a माइनस b, हामीले फर्मुलामा पढेछौं। इट मिन्स दैट हामीले x स्क्वायर प्लस b स्क्वायर यो भयो a, यसमा यो ax लाई एकचोटी प्लस गर्छौं, फेरि x स्क्वायर प्लस b स्क्वायर मा भएकोलाई एकचोटी ax लाई माइनस गर्छौं। ओके, अब यसलाई हामीले मिलाएर पनि लेख्न सक्छौं गाइस है। x स्क्वायर यो प्लस ax एकचोटी लेखेर अगाडि लेखेर b स्क्वायर लाई पछाडी लेख्नु मिल्छ। त्यसैगरी x स्क्वायर माइनस ax अगाडि लेखेर b स्क्वायर लाई लास्टमा लेख्नु मिल्छ। ओके, सो यो भयो हाम्रो के त फर्स्ट, यो भयो हाम्रो के त फर्स्ट एक्सप्रेसन भयो। त्यसैगरी अब हामी के गर्छौं, सेकेन्ड एक्सप्रेसन अथवा सेकेन्ड टर्म तिर जान्छौं। सेकेन्ड टर्ममा के छ गाइस, x को पावर 4 प्लस 2ax क्यूब प्लस a स्क्वायर x स्क्वायर माइनस b को पावर 4 छ। ओके, सो यसमा हामीले के गर्न सक्छौं गाइस, सबैभन्दा पहिला हामीले के गर्न सक्छौं, यसमा सबैभन्दा पहिला कमन लेख्न सकिन्छ। कमन के आउँछ हाम्रो यसमा हेरौँ त, x को पावर 4 2ax क्यूब प्लस a स्क्वायर x स्क्वायर मा सबैको कमन के आउँछ हाम्रो यसमा, यहाँ x को पावर 4 छ, x को पावर 3 छ, x को पावर 2 छ भनेपछि हामीले यसमा कमन के लिनु मिल्छ, सबैभन्दा हामीले कमन पहिला x स्क्वायर कमन लिनु मिल्छ। x स्क्वायर कमन लिँदा कति भयो हाम्रो यहाँ, x स्क्वायर प्लस 2ax प्लस a स्क्वायर यति हुन्छ अनि हाम्रो माइनस b को पावर 4 छ। ओके, हामीले यति लेख्नु मिल्यो। ल ठीक छ। अब यति लेख्न मिलिसकेपछि गाइस हामीले यसमा के गर्न सकिन्छ, यति गरिसकेपछि हामीले यसमा के गर्न सक्यौं, अब यो x को स्क्वायर छँदै छ, हामीलाई थाहा छँदै छ। ओके, यो अब यसमा के गर्न सकिन्छ, अब यो a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर फर्ममा आयो। अघि भर्खर हामीले के पढेको थियौं, a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायरमा आयो भने हामीले यसलाई a प्लस b को होल स्क्वायरमा राख्न सकिन्छ। इट मिन्स यो पनि
a को स्क्वायर प्लस 2ab प्लस b को स्क्वायरमा छ भने यसलाई मैले के गर्न सक्छु गाइज, यसलाई मैले के लेख्न मिल्छ, यसलाई मैले x प्लस a को होल स्क्वायर राख्नु मिल्छ। हेरौँ त, x प्लस a को होल स्क्वायरलाई सल्भ गरौँ त कति हुन्छ। x प्लस a को होल स्क्वायर भनेको a को स्क्वायर x स्क्वायर प्लस 2ab भनेको 2 इन्टु x इन्टु a कति हुन्छ 2ax हुन्छ प्लस b को स्क्वायर भनेको a को स्क्वायर a स्क्वायर हुन्छ। इट मिन्स यो पुरै टर्मलाई मैले x प्लस a को होल स्क्वायर लेख्नु मिल्छ। ओके, माइनस अब b को पावर 4 लाई मैले b स्क्वायर को होल स्क्वायर लेख्नु मिल्छ। यस, लेख्नु मिल्छ मैले। यस पछाडि यति गरिसकेपछि गाइज हामीले के गर्न सक्छौँ यसमा हेरौँ त। अब दुईटै टर्म हेर्नु है, यहाँ x स्क्वायर र x प्लस a को होल स्क्वायर छ। दुईटै टर्ममा के छ हाम्रो स्क्वायर स्क्वायर कमन छ। स्क्वायर स्क्वायर कमन हुँदाखेरि अब चाहिँ यहाँ ध्यान दिनुपर्छ है, यो दुईटैमा यो पनि x को स्क्वायर छ, यो x प्लस a को होल स्क्वायर छ। दुईटैमा स्क्वायर स्क्वायर कमन छ, तर मल्टिप्लाईमा हुँदाखेरि हामीले के गर्नुपर्छ, यो स्क्वायर स्क्वायर के हुन्छ हाम्रो कमन हुन्छ। त के भयो हाम्रो हेरौँ त गाइज, x प्लस a को होल स्क्वायर कमन लिनु मिल्छ यसलाई। ओके, यो b स्क्वायर को होल स्क्वायर भयो। ठिक छ, यो 2 के हुन्छ हाम्रो कमन हुन्छ। अब यो x र x इन्टु हुँदा कति हुन्छ x स्क्वायर प्लस x र इन्टु a कति हुन्छ ax। अब यो होल स्क्वायरमा आयो माइनस b स्क्वायर को होल स्क्वायर। ध्यान दिनु भएन गाइज, यो क्वेसनमा हामीले के गर्ने, यहाँ x स्क्वायर ब्र्याकेट x प्लस a को होल स्क्वायर छ भने यो मल्टिप्लाईमा छ, दुईटै स्क्वायर छ भने हामीले यो बोथ स्क्वायरलाई के गर्ने कमन राख्ने। ठिक छ, यसरी कमन राख्दाखेरि अब x मात्रै भयो यहाँ, अनि यहाँ x प्लस a भयो। यो दुईटामा कम 2 मा के भयो पावर हाम्रो कमन आएपछि x इन्टु x x स्क्वायर भयो प्लस a इन्टु x ax भयो। ठिक छ, अब यो के भयो त हाम्रो यो a स्क्वायर माइनस यो b को स्क्वायर भनेपछि अब a स्क्वायर माइनस b स्क्वायर फर्ममा आयो भने हामीले फर्मुलामा थाहा छ a प्लस b a माइनस b लेख्न सक्छौँ। इट मिन्स x स्क्वायर प्लस यो ax छ, यसमा एकचोटि यो b स्क्वायरलाई प्लस गर्छौँ, x स्क्वायर प्लस ax छ हाम्रो यो टर्म, यसमा एकचोटि माइनस b स्क्वायर गर्छौँ। अब यसमा हामीले हेरौँ त गाइस, कमन टर्म के छ यसमा, कमन टर्म के छ माथि र तलकोमा दुईटामा x स्क्वायर प्लस ax प्लस b स्क्वायर, x स्क्वायर प्लस ax प्लस b स्क्वायर हाम्रो के छ कमन टर्म छ। ओके, सो कमन टर्म हामीले के लेख्नु मिल्छ, x स्क्वायर प्लस ax प्लस b स्क्वायर। देयरफोर एचसीएफ कति हुन्छ हाम्रो, एचसीएफ हुन्छ x स्क्वायर प्लस ax प्लस b स्क्वायर। यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ। थ्याङ्क यू। ओके गाइस, अब हामी पेज नम्बर 139 को क्वेसन नम्बर 3 को एल को क्वेसन सल्भ गर्न गइरहेको छौँ। यसमा क्वेसन छ हाम्रो s स्क्वायर प्लस 2su प्लस u स्क्वायर, अर्को छ u स्क्वायर माइनस s स्क्वायर प्लस 2uv प्लस v स्क्वायर, लास्टमा छ v स्क्वायर प्लस s स्क्वायर माइनस u स्क्वायर प्लस 2vs। ओके, सबैभन्दा पहिला हामीले लिन्छौँ फर्स्ट एक्सप्रेसन। ओके, फर्स्ट एक्सप्रेसन हाम्रो के छ, s स्क्वायर प्लस 2su प्लस u स्क्वायर छ। ठिक छ, अब s स्क्वायर प्लस 2su प्लस u स्क्वायर भनेको गाइस हामीले अघि पनि क्वेसनमा पढेको थियौँ, हाम्रो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर छ भने हामीले यसलाई a प्लस b को होल स्क्वायर लेख्न मिल्छ। ओके, सो जुन यो फर्मेट छ s स्क्वायर प्लस 2su प्लस u स्क्वायर, यो हाम्रो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्ममा छ। हेर्नु त, s स्क्वायर प्लस 2su प्लस u स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्ममा छ। यो पुरै टर्मलाई हामीले a प्लस b को होल स्क्वायरमा लेख्यो भने जस्तै यसले पनि हामीले के लेख्न सक्छौँ गाइस, s प्लस u को होल स्क्वायर लेख्न मिल्छ। ओके, s प्लस u को होल स्क्वायर सल्भ गर्दाखेरि सेम हाम्रो यो फर्मेटमा आउँछ। ठिक छ, सो फर्स्ट एक्सप्रेसन हाम्रो यो हुन्छ। अब हामी जान्छौँ सेकेन्ड एक्सप्रेसनमा। ओके, सेकेन्ड एक्सप्रेसनमा के छ गाइस, हामीसँग u स्क्वायर माइनस s स्क्वायर प्लस 2uv प्लस v स्क्वायर। ओके, अब यसमा हामीले के गर्न सक्छौँ हेर्नु त, यो u स्क्वायर छ, यो स्क्वायरलाई एज इट इज लेख्ने। अब यो प्लस 2uv प्लस v स्क्वायरलाई हामी अगाडि लाउँछौँ, 2uv प्लस v स्क्वायर, यो s स्क्वायरलाई हामी गर्छौँ माइनस s स्क्वायर लास्टमा राख्छौँ। ओके, इक्वल टू। ओके, अब यति भइसकेपछि हेर्नु त गाइज, फेरि अघि हामीले माथि पढेको जस्तै a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायरमा हुन्छ। सो यो पुरै हाम्रो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको सेम फर्मेटमा छ। हेर्नु त, यो u स्क्वायर प्लस 2uv प्लस b स्क्वायर। ओके, सो पुरै टर्मलाई मैले के लेख्न सक्छु गाइज, पुरै टर्मलाई मैले u प्लस v को होल स्क्वायर लेख्न मिल्छ। मिल्छ मिल्दैन हेरौँ त, u प्लस v को होल स्क्वायर गर्दाखेरि u स्क्वायर प्लस 2ab प्लस v स्क्वायर आउँछ है। यो भनेको a प्लस b को होल स्क्वायर हो, सेम यही फर्मेटमा आउँछ हाम्रो। यो पुरै फर्मेटलाई हामीले u प्लस v को होल स्क्वायर लेख्न मिल्छ माइनस, अब s लाई मैले के गर्छु, s को स्क्वायरलाई s को होल स्क्वायर लेख्न मिल्छ। s को होल स्क्वायर कति हुन्छ, s स्क्वायर हुन्छ। अब हामीसँग के छ, यो a स्क्वायर माइनस b को स्क्वायरमा आयो। अब a को स्क्वायर माइनस b को स्क्वायर हामीले अघि पनि पढेको थियौँ यहाँ अगाडिको क्लासमा, a स्क्वायर माइनस b स्क्वायर फर्ममा आयो भने यसको फर्मुला हुन्छ एकचोटि a प्लस b र एकचोटि a माइनस b। ओके, सो मैले के गर्न सक्छु गाइस, यसमा
यसमा मैले के लेख्नु मिल्छ, यसलाई यो u प्लस v भनेको a भयो, s भनेको b भयो। इट मिन्स मैले यसलाई u प्लस v एकचोटि प्लस s लेख्नु मिल्छ, u प्लस v एकचोटि माइनस s लेख्नु मिल्छ। ओके, यो हाम्रो सेकेन्ड एक्सप्रेसन। अब हामी जान्छौँ थर्ड एक्सप्रेसनमा। थर्ड एक्सप्रेसन हामीसँग के छ, क्वेसन v स्क्वायर प्लस s स्क्वायर माइनस u स्क्वायर प्लस 2vs। ओके, यो छ हामीसँग v स्क्वायर प्लस s स्क्वायर माइनस u स्क्वायर प्लस 2vs छ। सो यो क्वेसन हामी के गर्छौँ, सबैभन्दा पहिले vs राख्छौँ, त्यसपछि यो प्लस 2vs लाई इक्वल गरेर यो इक्वल होइन सरी गाइस, यो अगाडि लिएर आउँछ हामीले 2vs, त्यसपछि हामीसँग यो छ s स्क्वायर अनि यो माइनस u स्क्वायरलाई चाहिँ हामीले लास्टमा राख्छौँ। ओके, लास्टमा राख्छौँ यो स्क्वायरलाई चाहिँ। यो राख्दाखेरि के हुन्छ गाइस, हेर्नु त यो v स्क्वायर प्लस 2vs प्लस s स्क्वायर भनेको सेम अघिको माथिको जुन हाम्रो टपमा थियो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर त्यही फर्ममा हाम्रो आउँछ गाइस। ओके, यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्ममा आउँछ। सो यसलाई हामीले के लेख्न सक्छौँ, यसलाई हामीले सिधै v प्लस s को होल स्क्वायर लेख्नु मिल्छ। ओके, v प्लस s को होल स्क्वायर हामीले सल्भ गर्दाखेरि v स्क्वायर प्लस 2vs प्लस s स्क्वायर आउँछ। ओके, माइनस यो u को स्क्वायरलाई मैले u को स्क्वायर यसरी लेख्नु मिल्छ। ओके, u स्क्वायरलाई मैले u को होल स्क्वायर लेख्नु मिल्छ, u को होल स्क्वायर कति हुन्छ, u स्क्वायर हुन्छ। अब पुरै टर्म के आयो हाम्रो, हेरौँ त a स्क्वायर माइनस यो b को स्क्वायरमा आयो। अब हामीले भर्खर अघि सुरुमा फर्मुला पढेको थियो a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b र a माइनस b। सो यसमा हाम्रो a के हुन्छ गाइस, v प्लस s हुन्छ, b भनेको u हुन्छ। इट मिन्स द्याट हामीले के गर्न सक्छौँ, v प्लस s मा एकचोटि u लाई प्लस गर्छौँ, v प्लस s मा एकचोटि u लाई माइनस गर्छौँ। अब यसमा हेरौँ त हाम्रो कमन फ्याक्टर के छ, अब हामीले हेरौँ है। अब फर्स्ट टर्ममा छ हाम्रो s प्लस u को होल स्क्वायर, सेकेन्ड टर्ममा u प्लस v प्लस s, u प्लस v माइनस s छ। थर्ड एक्सप्रेसनमा v प्लस s प्लस u अनि v प्लस s माइनस u, यो दुईटामा u प्लस v प्लस s, u प्लस v प्लस s त मिल्यो। तर फर्स्ट टर्ममा गाइज हाम्रो के छ, s प्लस u को होल स्क्वायर मात्रै छ। यसमा हाम्रो कुनै पनि टर्म छ, दुईटामा मात्रै मिल्यो तर थर्डमा मिलेन। त्यस्तो अवस्थामा चाहिँ तीनटै टर्ममा हाम्रो क्वेसनमा भएको तीनटै टर्ममा यदि कुनै पनि टर्म्स हाम्रो यदि एउटामा पनि दुईटामा मिल्दा अथवा एउटामा नमिल्दाखेरि त्यो अवस्थामा चाहिँ यसको कमन फ्याक्टर के हुन्छ गाइज, हाम्रो 1 हुन्छ। ओके, त्यस्तो अवस्थामा कमन फ्याक्टर 1 हुन्छ। देयरफोर HCF हाम्रो कति हुन्छ गाइज, HCF हुन्छ 1। थ्याङ्क यू। ओके गाइज, अब हामी पेज नम्बर 139 को क्वेसन नम्बर n तिर आएको छौँ, लास्टतिर क्वेसनमा आएको छौँ। अलिकति डिफिकल्ट क्वेसन छ, अलिकति ट्रिकी क्वेसन छ गाइज, त्यसरी सबैले ध्यान लिनु होला। क्वेसन यस प्रकार छ, 9m को स्क्वायर माइनस 4n स्क्वायर माइनस 4nr माइनस r को स्क्वायर। अर्को टर्म छ r स्क्वायर माइनस 4n स्क्वायर माइनस 9m स्क्वायर माइनस 12mn र लास्ट टर्म छ 9m स्क्वायर प्लस 6mr प्लस r स्क्वायर माइनस 4n स्क्वायर। ओके, सो सबैभन्दा पहिला हामी स्टार्ट गर्छौँ फर्स्ट टर्म, फर्स्ट एक्सप्रेसनबाट। हाम्रो फर्स्ट एक्सप्रेसन इस प्रकार छ, 9m स्क्वायर माइनस 4n स्क्वायर माइनस 4nr माइनस r स्क्वायर। ओके गाइस, सबैभन्दा पहिला हामीले के गर्नुपर्छ यसमा भने यो 9m स्क्वायरलाई 9 स्क्वायर लेख्छौँ हामीले माइनस, अब यो जुन टर्म छ नि गाइस, यो 4n स्क्वायर माइनस 4nr माइनस r स्क्वायर, यसलाई हामीले a को स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर फर्ममा ल्याउनुपर्छ। ओके, यो फर्ममा ल्याउनुको लागि हामीले अब यो टर्ममा के गर्नुपर्छ, माइनस कमन लिनुपर्छ। माइनस कमन लिँदा के हुन्छ गाइस, हेरौँ त यहाँ साइन चेन्ज हुन्छ, 4n को स्क्वायर माइनस कमन आएपछि के हुन्छ, यहाँ प्लस हुन्छ, ताकि माइनस प्लस माइनस हुन्छ, फेरि 4nr हुन्छ, यसमा पनि माइनस अनि यहाँ के हुन्छ, प्लस हुन्छ, माइनस प्लस माइनस हुन्छ। ओके, r स्क्वायर हामीले यसरी लेख्नु पर्यो। यदि लेखिसकेपछि हामीले के गर्न सक्छौँ गाइस, यसलाई 9m को स्क्वायरलाई हामीले 3m को होल स्क्वायर लेख्नु मिल्छ। 3m को होल स्क्वायर भनेको 3 को स्क्वायर 9 भयो, m को स्क्वायर m स्क्वायर 9m स्क्वायर हुन्छ। ओके गाइस, माइनस अब 4n लाई मैले के गर्न सक्छु, 4n लाई n स्क्वायरलाई 2n को होल स्क्वायर लेख्नु मिल्छ गाइस। हेरौँ त 2n को होल स्क्वायर भनेको 2 को स्क्वायर 4, n को स्क्वायर n स्क्वायर भयो। ओके, प्लस यसै गरी मैले यो r को स्क्वायरलाई r को स्क्वायर यसरी लेख्नु मिल्छ, ठीक छ। अब हेर्नु है गाइस, यो भयो a को स्क्वायर, ठीक छ, त्यसपछि यो भयो के त r स्क्वायर भनेको यो b को स्क्वायर भयो। अब बीचमा के छ, 2ab भनेछ। इट मिन्स द्याट यहाँ साइन प्लस छ, त्यसैले प्लस लेख्ने 2 इन्टु, अब यहाँ के भनेछ, ab, a कति छ हाम्रो गाइस, हेरौँ त 2n छ, इन्टु यहाँ b के छ हाम्रो गाइस, हेरौँ त b हाम्रो r छ, ठीक छ। सो कति भयो, 2 2 छ 4 भयो, n इन्टु r कति हुन्छ, 4nr हुन्छ। ओके, बुझेन हामीले। 4n को स्क्वायरलाई मैले के बनाउँछु, 2n को होल स्क्वायर बनाउँछु, यता r को होल स्क्वायरलाई मैले r को स्क्वायर बनाउँछु, ठीक छ। त्यसपछि यो हाम्रो a स्क्वायर प्लस b स्क्वायर फर्ममा त आइसक्यो यो। अब बीचमा हामीले के गर्नु पर्यो, 2ab बनाउनु पर्यो। 2ab बनाउनुको लागि 2 इन्टु a कति लेख्नु पर्यो, यसको हाम्रो 2n छ, 2n लेख्नु पर्यो।
अब यहाँ बी छ, बी बनाउनुको लागि बी हामीले कति लिएको छौँ, आर लिएको छौँ, यहाँ आर लेख्ने। सो सल्भ गरौँ त, 2 को स्क्वायर 4, n को स्क्वायर n स्क्वायर 4n स्क्वायर। अब यहाँ 2 2 जा 4 भयो, n इन्टु आर 4nr भयो, प्लस आर को स्क्वायर के भयो, यहाँ आर को स्क्वायर भयो। ठिक छ, ओके। अब हामीले के गर्यौँ, यसलाई ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरमा ल्याउनुको लागि हामीले यसलाई यसरी के गर्यौँ, फ्याक्टराइज गर्यौँ। यसरी हामीले यसलाई ठुलो बनायौँ है, एक्सपान्ड गऱ्यौँ। ओके गाइस, अब यसपछि हामीले के गर्न सक्छौँ, यसमा हेरौँ त, 3m को स्क्वायर भयो होल स्क्वायर भयो माइनस। अब यसलाई हामीले के गर्न सक्छौँ, यो यस्तो फर्ममा आयो भने हामीले के भनेको थियौँ, यो फर्ममा आएको छ भने यसलाई ए प्लस बी को होल स्क्वायर लेख्नु मिल्छ होइन। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरलाई हामीले ए प्लस बी को होल स्क्वायर लेख्नु मिल्छ भने, सो यो 2n स्क्वायर प्लस 2 इन्टु 2n इन्टु आर प्लस आर को होल स्क्वायरलाई मैले के लेख्नु मिल्छ गाइस, 2n प्लस आर को होल स्क्वायर लेख्नु मिल्छ। ओके, 2n प्लस आर, यो ए र बी, यो ए प्लस बी को होल स्क्वायर लेख्नु मिल्छ। अब यो 2n प्लस आर को होल स्क्वायरलाई सल्भ गर्दाखेरि गाइज हाम्रो ए फर्ममा आउँछ। ठिक छ, यही आउँछ हाम्रो आन्सर। ओके, सो अब यति आइसकेपछि हामीले के थाहा भयो त, यो हाम्रो ए को स्क्वायर फर्ममा आयो माइनस यो बी को स्क्वायरमा। अब ए स्क्वायर माइनस बी स्क्वायर हामीले पढेको छौँ के हुन्छ, ए प्लस बी र ए माइनस बी। इट मिन्स द्याट अब 3mमा प्लस गर्ने कसलाई त, 2n प्लस आरलाई एकचोटि प्लस गर्ने, अर्कोमा हामीले के गर्ने हो, 3mमा एकचोटि माइनस गर्ने कसलाई, 2n प्लस आरलाई हामीले माइनस गर्ने। ओके गाइस, ल ठिक छ। अब यसलाई सल्भ गर्नुपर्छ है हामीले, किनभने ब्र्याकेटमा छ, यो दुईवटा टर्म छ, त्यही भएर अब हामीले सल्भ गर्ने। यसलाई 3m प्लस ब्र्याकेट ओपन गर्दा 2n भयो प्लस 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 यो आर को आर। अब यसमा 3m, अब ब्र्याकेट ओपन गर्दा के हुन्छ, यहाँ माइनस 2n प्लस माइनस माइनस आर हुन्छ। ओके, यो भयो हाम्रो फर्स्ट टर्म। अब हामी जान्छौँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा के छ गाइस, आर स्क्वायर माइनस 4n स्क्वायर माइनस 9m स्क्वायर माइनस 12mn। सो यो केसमा पनि हामी के गर्छौँ, सबैभन्दा पहिला यो आर स्क्वायर छ, यो आर स्क्वायरलाई आर स्क्वायर लेख्छौँ हामीले। ओके, अब यो साइन माइनस छ, अब यो पछाडिको टर्मलाई अब हामीले के गर्नु पऱ्यो, सेम यसमा यो फर्ममा ल्याउनु पऱ्यो माथिको। ठिक छ, सो हामीले के गर्छौँ, यसमा माइनस कमन लिन्छौँ। माइनस कमन लिँदा के हुन्छ गाइज, हामीसँग यहाँ 4n स्क्वायर भयो। ओके, अब यो 12mn अगाडि राख्छौँ, 9mn स्क्वायरलाई के गर्छ हामीले, 9m स्क्वायरलाई लास्टमा राख्छौँ। ठिक छ, अब के भयो त, यो अगाडि आउँदाखेरि माइनस यता आउँदा के माइनस कमन भएपछि माइनस 12mn अगाडि आउँदा के हुन्छ, प्लस 12mn हुन्छ। ओके, ताकि यो माइनस प्लस के हुन्छ, माइनस हुन्छ। सो अब यो माइनस 9 यता आउँदाखेरि यो माइनस यता के हुन्छ, यो माइनस छ भने यहाँ माइनस हुनको लागि के गर्नु पऱ्यो, यहाँ प्लस राख्नु पऱ्यो, अनि के हुन्छ, माइनस प्लस माइनस हुन्छ। ओके, 9m स्क्वायर हाम्रो लास्टमा गयो। ओके, हामीले बुझ्यौँ, यो आरको स्क्वायर भयो माइनस। अब यो पुरै टर्मलाई हामीले ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर बनाउनुको लागि पहिला माइनस कमन लिन्छौँ, 4n स्क्वायर आइगयो। अब यो 12mn अगाडि राख्छौँ, 9m स्क्वायर पछाडि राख्छौँ। अब माइनस कमन आइसकेपछि माइनस माइनस भएको दुईटै के हुन्छ, प्लसमा चेन्ज हुन्छ। ओके, ताकि यो के हुन्छ, पछि हामीले कम्पेयर गर्दा माइनस प्लस माइनस हुन्छ, माइनस प्लस माइनस हुन्छ। ओके, सो यति भइसकेपछि यो आर स्क्वायरलाई मैले आरको होल स्क्वायर राख्छु माइनस, सेम अब 4n स्क्वायरलाई मैले 2n को होल स्क्वायर राख्छु। त्यसै गरी यहाँ 9m को स्क्वायरलाई मैले के गर्छु, 3m को होल स्क्वायर लेख्नु मिल्छ। यो 2 को स्क्वायर 4, n को स्क्वायर n स्क्वायर, 3 को स्क्वायर 9, m को स्क्वायर m स्क्वायर, प्लस अब यो के भयो त, a स्क्वायर भयो या b स्क्वायर भयो। अब हामीले के गर्नु पर्यो, 2ab मा ल्याउनु पर्यो। 2ab भनेपछि 2 इन्टु, अब यहाँ a भनेछ, a भनेको के हाम्रो यहाँ 2n हो, इन्टु यहाँ के भन्छ b, b भनेको हाम्रो के हो त गाइज, यहाँ 3m हो। ओके, सो के भयो, यो सबै सल्भ गर्दाखेरि हाम्रो यति आउँछ है गाइज। अब यो r को स्क्वायर माइनस, अब यो के भयो त हाम्रो, यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फर्ममा आयो भने चाहिँ अब हामीले के गर्न सक्छौँ, a प्लस b को होल स्क्वायर लेख्न सक्छौँ। अब a र b के हो त यसमा, a 2n हो, b 3m हो। सो हामीले के गर्न सक्छौँ यसमा, 2n प्लस 3m को होल स्क्वायरमा लेख्नु मिल्छ। ओके, अब के भयो त, a प्लस b को होल स्क्वायरमा यो सल्भ गर्दाखेरि सबै यही आउँछ हाम्रो आन्सर है। सो अब के छ, यो a स्क्वायर माइनस b को स्क्वायरमा छ। सो हामीले सल्भ गर्दा के हुन्छ, एकचोटि a प्लस b a माइनस b आउँछ, a स्क्वायर माइनस b स्क्वायरको फर्मुला। सो हामीले के गर्छौँ, आरमा एकचोटि प्लस गर्छौँ कसलाई, 2n प्लस 3m लाई। त्यसपछि फेरि यो आरमा एकचोटि माइनस गर्छौँ कसलाई, 2n प्लस 3m लाई। ओके, यति गर्दा के हुन्छ गाइज, अब ब्र्याकेट ओपन गर्दाखेरि r प्लस 2n प्लस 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 हुन्छ 3m। ओके, यसमा चाहिँ r माइनस 2n प्लस माइनस प्लस माइनस 3m। ओके, यो भयो हाम्रो के त, सेकेन्ड एक्सप्रेसन। अब लास्ट एक्सप्रेसनतिर चाहिँ हामी थर्ड एक्सप्रेसन। थर्ड एक्सप्रेसनमा के छ हाम्रो, 9m स्क्वायर प्लस 6mr प्लस r स्क्वायर माइनस 4n स्क्वायर। ओके गाइस,
अब यसमा हामीले हेर्नु त सबैभन्दा पहिला हामीले यसमा के दिएको छ यसमा यो लास्टमा अलरेडी हामीले 4n² दिएकै छ यो सुरुमा हामीले यसमा माथि कमन माइनस कमन लिएको थियौँ भने अब यसमा हामीले माइनस कमन लिनु पर्दैन है गाइस यसमा हामीले सिधै सल्भ गर्न सक्छौँ ठीक छ सबैभन्दा पहिला हामीले हेरौँ त यसलाई सेम हामीले माथिको a² + 2ab + b² फर्ममा ल्याउनु छ त्यसैले हामीले के गर्न सक्छौँ यसलाई 9m² लाई मैले 3m को होल स्क्वायर राख्न सक्छु 3 को स्क्वायर 9 भयो m को स्क्वायर m² भयो ओके सो सेकेन्डमा मैले यसलाई r को स्क्वायर राख्छु ठीक छ r को स्क्वायर के भयो r² भयो अब यो के भयो a² भयो b² भयो अब यो बीचमा के ल्याउनु पर्यो 2ab भनेको 2 * a कति हो हामीसँग 3m हो इन्टु b कति हो हामीसँग r हो अब सल्भ गर्नु त 2 3 = 6 भयो m * r mr भयो हो यो फर्ममा आयो अब यो 4n² लाई मैले 2n को होल स्क्वायर लेख्नु मिल्छ ओके यति लेखिसकेपछि अब हामीलाई के थाहा छ यसलाई ब्र्याकेटमा राखौँ अब a² + 2ab + b को स्क्वायरमा आयो भने अब यसलाई के गर्न सक्छौँ a + b को होल स्क्वायर बनाउन सकिन्छ हामीले अघि पढेको छौँ सो मैले यसलाई के गर्छु 3m भयो a b भयो कति r सो a + b को होल स्क्वायर बनाउन मिल्यो यसलाई है माइनस 2n को होल स्क्वायर अब a² - b² फर्ममा छ इट मिन्स a + b - b हुन्छ सो 3m + r मा एकचोटि 2n प्लस हुन्छ 3m + r मा एकचोटि -2n हुन्छ ओके अब यति भइसकेपछि कमन फ्याक्टर हामीले हेर्नु पर्यो सबैमा कमन फ्याक्टर के छ हेर्नु त 3m + 2n + r यहाँ छ 3m + 2n + r यहाँ पनि रहेछ 3m + 2n + r रहेछ अगाडि पछाडि भए पनि यो तीनटा टर्म्स के छ गाइस हाम्रो मिलिरहेको छ इट मिन्स दैट 3m + 2n + r हाम्रो कमन फ्याक्टर रहेछ देयरफोर HCF कति हुन्छ गाइस हाम्रो HCF = 3m + 2n + r हुन्छ ओके यसरी हामीले क्वेशन सल्भ गर्न सक्छौं थ्यांक यू